दर्शक बहन नमस्ते, म अर्जुन तामाङ, टुरिज्म अनलाइन टिममा स्वागत छ। आज हामी विशेष गरेर नेपालको पर्यटन क्षेत्रमा महत्त्वपूर्ण योगदान दिएका व्यक्तित्व र उहाँले जीवनमा पर्यटन क्षेत्रमा लागेर आफूले गरेको सङ्घर्ष अनुभव र अब पर्यटनको यात्रालाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने विषयवस्तुमा आज हामी कुराकानी गर्दैछौँ। यस कुराकानी गर्नका लागि आज हामीले विशेष गरेर युवा पर्यटन व्यवसायी तथा समाजसेवी छेडुप तामाङलाई निम्त्याएका छौँ। यद्यपि उहाँको प्रोफाइल, उहाँको आबद्ध रहेको संस्थाहरूको पनि हामीले अहिले सुरुवातमा भन्न आवश्यक छ, किनभने उहाँले धेरै क्षेत्रमा विभिन्न सामाजिक संस्थासहित आफूले गर्दै आएको कामहरूमा आबद्ध भएर गरेको संस्थाहरूको विषयमा पनि म छोटोमा भन्न चाहन्छु। उहाँ आफैले सञ्चालन गरेको अहिले अल्टिच्युड रान्दोनी ट्रिक्स प्रणालीको प्रबन्ध निर्देशक हुनुहुन्छ, उहाँ आफ्नै हो। यसै गरी काङ्ग्रेस समर्थकहरूको पर्यटन व्यवसायहरूको संस्था निटमा उहाँ उपाध्यक्ष हुनुहुन्छ। यसै गरी किवानिज क्लब अफ सुनकोसी नेपालको अध्यक्ष हुनुहुन्छ भने भर्खरै मात्र नेपालमा रहेको तामाङ पर्यटन व्यवसायीहरूको साझा संस्थाको रूपमा जन्मिएको तामाङ रिमटिम पर्यटन सञ्जालको महासचिव हुनुहुन्छ। अबको यात्रा पर्यटन व्यवसायमा, पर्यटन क्षेत्रमा उहाँको कस्तो रहन्छ र यी सङ्घर्ष यस्तै विषयवस्तुमा आज हामी कुराकानी गर्दैछौँ। तपाईँलाई स्वागत छ। नमस्ते हासिन। यो पर्यटन क्षेत्रमा तपाईँको यात्रा चाहिँ कसरी तयारी भयो? होइन, यस्तो थियो, म एउटा काभ्रे तेमालको बोल्दे फेचे भन्ने गाउँमा जन्मेको, 1981 हो मेरो जन्म मिति, संयोगवश आज मेरो जन्ममिति पनि छ, होइन। साथीभाइहरूको बिहानदेखि आज तपाईँहरूले अनलाइनमा देख्नुभयो होला, शुभकामना पनि आइरहेछ साथीहरूलाई। मैले यही मिडिया मार्फत सम्पूर्ण मेरो परिवार, शुभचिन्तक साथीहरू, जो जसले मलाई चाहिँ एसएमएस, फोन, फेसबुक, अनलाइन मार्फत चाहिँ मलाई जन्ममितिको विसिङ दिनुभएको छ, उहाँहरूलाई पनि मेरो धन्यवाद पनि यही मार्फत म ब्रोडकास्ट गर्न चाहन्छु। सबभन्दा छिटो पनि भयो, सजिलो पनि भयो तपाईँको लोकप्रिय मिडिया मार्फत। 1981 म तामाङ गाउँमा तेमालको बोल्दे भन्ने ठाउँमा जन्मियो। त्यहाँ मेरो स्कुल 8 क्लाससम्म थियो। मैले अर्को छिमेकी गाविसमा 2-3 घन्टा हिँडेर ठुलो पर्सेल, तेमालको ठुलो पर्सेलमा मात्र हाई स्कुल थियो, त्यहाँ गएर पढ्नु पऱ्यो। पढ्दा पढ्दै एउटा मेरो बाउ चाहिँ ट्रेकिङको पुरानो, पहिले पहिले त यस्तो टी हाउस लजहरू थिएन, अन्नपूर्ण सगरमाथा लाङटाङमा पनि क्याम्पिङ, काठमाडौँदेखि पालसाल पोटरले बोकेर, खानेकुरा मडितेल बोकेर जानु पर्थ्यो। मेरो बाउ चाहिँ कुक गर्नुहुन्थ्यो हिमालमा, कुक भएपछि मेरो बाउको, म जेठो छोरो, आइएम द इल्डेस्ट सन भन्छ, मेरो हिस्टोरी पनि मेरो ट्रेकिङ प्रोफाइल पनि लेखेको छ। अनि परिवारमा धेरै सन्तान भएपछि त मैले त बाबुआमालाई मैले आर्थिक रूपमा सपोर्ट गर्नु पऱ्यो, मेरो बाउले मात्र कमाएको पैसाले पुगेन। त्यही भएर मैले चाहिँ 8 क्लास पढ्दादेखि नै, अब मेरो हामी गाउँघरमा बस्ने मान्छे सानैदेखि होइन, उकाली ओह्राली खोला नाला, अब हुन्छ नि अलिकति हार्ड वर्क कडा नै थियो। त्यही भएर 8 क्लासदेखि नै छुट्टीको बेला, दसैँ तिहारको छुट्टी हुन्थ्यो, छुट्टीको बेला चाहिँ म चाहिँ बाउले पढ्दैन, तिमी पढ्नुपर्ने मान्छे कहाँ हिमाल जान्छस्, दुःख पाउँछस् भन्दा पनि नमानी नमानी रहर लागेर म चाहिँ भारी बोक्न हिँडेँ। भारी बोकेपछि मैले पैसा, कति सालको कुरा हो तपाईँलाई सम्झना छ यो? 1998 मेरो करियर सुरु भएको एज अ पोर्टर हिमालमा, अनि त्यसपछि त एसएलसी पनि सक्यो, सकेपछि त्यो भनौँ न बानी पनि पर्यो, टुरिस्टहरूसँग हिँड्दाखेरि एकदमै, अब मैले हजुरलाई होइन, जस्तो पहिलो दिन तपाईँले भारी बोकेर जाने दिन कहाँबाट कहाँ पुग्नु भयो सुरुवातको दिन? सायद मेरो सम्झनामा पहिलोचोटि मैले ट्रेकिङको भारी बोक्न पाउँदा म एकदमै खुसी हुने कुरो, टुरिस्टको भारी पायो भनेर मैले यो नगरकोटमा तपाईँको, मैले त्यतिखेर चाहिँ स्टोप, तपाईँको स्पेयर भन्थ्यो हामी, स्पेयर अहिले पनि ट्रेकिङ कल्चरमा स्पेयरमा जाने भनेपछि स्टोप र मडितेल बोक्नेमा पर्यो। म त्यो बोक्न पाउँदाखेरि म एकदम खुसी, के न पा जस्तो एकदम ठुलो रमाइलो भयो मलाई, किनभने मेरो बाल मनोविज्ञान थियो नि त, विदेशीसँग काम गर्ने के भन्छ प्यासन रहेछ, रहर पनि रहेछ, यहाँसम्म आउनु रहेछ। त्यतिखेर मैले नगरकोटमा भारी सुरु गऱ्यो, नगरकोटबाट म यो चाहिँ 5 पोखरी ट्रेकिङ नगरकोटबाट सुरु हुन्थ्यो। हजुर, अहिले पनि पुरानो ट्रेकरहरूले। पहिलो रात कहाँ बस्नुभयो तपाईँहरू? पहिलो रात मेरो मेलम्चीको दोबान भन्ने च्यानमा,
खोला को किनारा में कैंपिंग पर्यो होना त्यहाँ मान्छे जलाउने ठाउँ रहेछ पछि पो था भो है राति अलिअलि डर भी भो पहिलो चाहिँ कैंपिंग अहिले पनि मलाई याद छ पहिलो रात मेरो ट्रेकिंग को भारी बोकेर दिनभरि भारी बोकेर मेलम्ची यो नगरकोटबाट ओरालो झरेपछि दोबान भन्ने ठाउँमा हजुर अहिले नि च्यान छ त्यही हो मेरो पहिलो रात बितेको त्यसपछि भोलिपल्टको सम्झना त्यो यात्रा पाँच पोखरी कति दिनमा पुग्नुभयो दुई अब यो धेरै वर्ष अगाडिको कुरो हो त्यसपछि त्यो दोबानबाट हिँडेर सिन्धुपाल्चोकको गाउँ गाउँ होइन अलिअलि याद छ नर्सिङ पार्टी माथि माथि जाँदाखेरि चाहिँ पाँच पोखरी पुग्नु थियो नि त हाम्रो गोल त त्यतिखेर पहिले इजरायली ग्रुप थियो त्यतिखेर बाउ र आमा एउटा अनि छोरो छोरी तिनजनाको ग्रुप थियो क्याम्पिङ ग्रुपमा गएको होइन त्यतिखेर चाहिँ कस्तो भने पाँच पोखरीभन्दा मुनितिर पुरै वाइल्ड त्यो हाम्रो त्यो लेका लेकमा बस्ने हाम्रो अहिले यसो पछि बुद्ध त सबै तामाङै रहेछ त्यहाँ सबै जङ्गलमा चाहिँ पुरा ठुल्ठुलो चरा चराहरू मार्ने झुन्ड्याएर राख्ने अनि त्यहाँबाट भैँसीहरू पाल्ने रहेछ त्यो कराई भरिभरि दुध होइन खर्का भन्दो रहेछ त्यहाँ गोठ हुँदो रहेछ क्या त्यहाँ खास त्यहाँ सिकार र भेडा बाख्रा अनि त्यो चौरीहरू पाल्ने रहेछ अनि त्यो अनुभव पो मैले त्यो ठ्याक्कै यो त्यो ठाउँहरू त मैले बिर्सेँ किनभने त्यतिखेर त्यो अलिअलि सम्झना चाहिँ छ तपाईँसँग एकदम ताजा मेमोरी छ मेरो बलाफी यो बलाफीको पुल मुनि माथि पेम्बदाङ पेम्बाथाङ गुम्बाथाङ भन्ने रहेछ पाँच पोखरीको 4400 मिटरको त्यो डाँडा क्रस गरेर ओह्रालो हजुर मेरो चाहिँ इन्डिङ चाहिँ बलाफी यो सिन्धुपाल्चोकमै भयो पहिलो ट्रिप अत्यन्तै रमाइलो भयो र सम्झना आयो के पनि धेरै रमाइलो भयो पहिलोचोटि हिँडेको हिमाल तर एकदमै मैले सोचेको जस्तो रमाइलो मात्र नहुने रहेछ राति धेरै पानी बेसरी पर्ने कहिले गाह्रो हुने होइन तपाईँको त्यही त हो नि क्याम्पिङको यात्रा चिसो अनि त्यसपछि माथि माथि 4000 माथि नागे मतलब हाईमा गएपछि एकदम टाउको दुख्ने रहेछ अनि पाँच पोखरी पुग्दाखेरि अलिकति खुसी नै भयो किनभने त्यो पाँच पोखरी चाहिँ हाम्रो अहिले सुनकोशी छ नि हाम्रो तिमालमा निस्किने खोलाको मुहान रहेछ त्यहाँ पाँचैवटा खोला पनि ट्याक्कै एउटा मन्दिर एकदम त्यहाँ चाहिँ हिमालको त्यो के भन्छ चट्टानहरूको बिचबाट सानो कुलो निस्किने रहेछ त्यो चाहिँ हाम्रो सुनकोशीको मुहान रहेछ अहिले संयोगवास म यो केवानिस क्लब अफ सुनकोशी नेपाल यो अमेरिकाको चाहिँ समाजसेवा गर्ने एउटा बालबालिकालाई शिक्षा स्वास्थ्यमा हेर्ने संस्थाको चार्टर प्रेसिडेन्ट पनि भइरहेको छु यो संयोग बनाऊ कि के बनाऊ होइन खुसी लागिरहेको छु त्यसपछि तपाईँले तपाईँको पढाइ सँगसँगै लानुपर्ने थियो होइन पढाइको यात्रा र भारी बोक्ने त्यो बाटो कसरी अगाडि बढ्यो यस्तो भयो कलेज मैले नाइट जोइन गरेँ नाइटमा गर्नु पऱ्यो किनभने म त डेमा त दुःख गर्नु पऱ्यो मेरो त घरबाट त सपोर्ट आउने कुरा भएन काठमाडौँमा आरआर क्याम्पस पढेको कति सालको कुरा हो त म 54 सालमा आरआर क्याम्पस पढेको मैले त्यहाँ किन आरआर जोइन भयो भन्दा पनि अलिक इन्ट्रेस्टिङ छ गाउँमा पढ्ने मान्छेको इङ्ग्लिस राम्रो हुँदैन भनेर अलिकति त्यतिखेर गाउँलाई अलिकति हेप्ने एक दुईवटा वनस्पति के अरे वनस्थली बुढनीलकण्ठ बिएस निकेतन दुई तिनवटा स्कुलहरूको नाम आउँथ्यो त्यो पनि धनी धनीको मान्छे छोराछोरी स्कुलहरू पाउनेहरूलाई एक दुईवटा ठाउँ दिने रहेछ अनि मलाई रहर चाहिँ एकदम मेजर इङ्ग्लिस लिटरेचर पढ्ने सानैदेखि राजेश हमालको फिल्म हेर्ने राजेश हमालको इङ्ग्लिसहरू राम्रो भनेर अलिकति भौतिक के भन्छ इन्टेलेक्ट मलाई तिनटै विषय चाहिने भनेपछि कहाँ छ त क्याम्पस बुझ्दै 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 जाँदा आरआरमा पाइयो त्यो पनि फेरि मेजर इङ्ग्लिस पनि दुईवटा हुँदो रहेछ एउटा चाहिँ ग्रामेटिकल पार्टमा ताचलमा पढाउँदो रहेछ त्यो एडुकेसनमा त्यो त मैले गाउँमै सघाएँ चुडामणि शर्माको हायर लेभलको ग्रामर त म गाउँमै 8 क्लासमै सघाएको म त्यति इङ्ग्लिसमा त्यति ट्यालेन्ट थियो त्यसपछि मलाई त लिटरेचर चाहियो अब इङ्ग्लिस इम्प्रुभ गर्नु छ म टुरिज्ममा पनि हुनुहुन्छ जर्नलिस्ट पनि हुनुहुन्छ राजनीति पनि गर्नु छ मेरो त तिनवटा उद्देश्य एकदम ओभर एम्बिसियस भयो त्यसपछि म आरआर जोइन गरेर नाइट पढेँ अनि डेमा म कहिलेकाहीँ ट्राभल एजेन्सीमा अब अफिस सफिस खोलिदिने दुध सुप बालिदिने होइन बेतलबी भनौँ न खुसीले साहुले दियो भने पकेट खर्च भइहाल्यो सिजनमा म भारी बोक्न हिमाल पुगिहाल्ने अनि त्यसरी चाहिँ मैले चाहिँ ट्रेकिङ र मेरो अध्ययन काठमाडौँमा सँगसँगै अगाडि बढ्यो लगेर गयो भनौँ त्यसरी गऱ्यो जस्तो विदेशीहरूसँगको संवाद चाहिँ त्यति बेला कसरी गर्नुहुन्थ्यो हामी ट्रेकिङमा जाँदाखेरि कस्तो हुन्छ ट्रेकिङको फिल्ड पोजिसन हुन्छ क्या फिल्डमा त्यतिखेर हामीले गाइड भन्दैन थियो सरदार भन्थ्यो अथवा नाइके सरदार अनि कुक होइन
किचन कुक को हेल्पर लाई किचन स्टाफ अनि स्टोव बोक्ने लाई स्पेयर त्यसरी चाहिँ अनि शेर्पा भन्थ्यो शेर्पा भनेको चाहिँ खाली पाल टाङ्ने कुहिरो बिरामी भने बोक्ने उसले भारी बोक्नु पर्ने यस्तो पदहरू हुन्छ क्या ट्रेकिङ लाइनमा अनि त्यो भएपछि के भयो भने हामी त भारी बोक्नेले त बोल्नै नपाउने सुरुको दिनमा इन्ट्रोडक्सन टिम इन्ट्रोडक्सन हुन्छ पहिलो नाइट केक सेक वेलकम केक बनाएर डिनर खुवाएर त्यो पहिलो नाइटमा नाम टिप्यो त्यसपछि अनि लास्ट डे हुन्छ नि ट्रेकिङ सक्यो डाँडा काँडा क्रस गरेपछि लास्ट डेमा नाचगान गर्दाखेरि एकछिन बस्न पाउँछ अब पोर्टरहरू त सकेसम्म नजिकै राख्दैन नि त फोहोर पनि होला गनाउने पनि होला सेनिटेसनको कुरा नि होला प्लस त्यतिखेर के थियो भने इन्ट्रेस्टिङ कुरा मेरो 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 आफ्नो पेसाको मैले भोगेको कुरा अहिले नि त्यो चलन त अहिले पनि छ होला गाइडहरू त्यतिखेर अनएजुकेटेड गाइडहरू छ नि त पढेको छैन प्र्याक्टिकल वर्मा ठुटे इङ्ग्लिस भन्थ्यो हामी ब्रोकन इङ्ग्लिस बोलेर उनीहरूले कम्पनीले पत्याएर गाइड गर्ने रहेछ हामीभन्दा सिनियर भयो बाटो नै चिन्यो उसले गर्नै पर्यो त्यतिखेर हामी चाहिँ पढे लेखेको एसएलसी पास गरेर आएपछि गाइडहरूले बोल्न नदिने के विदेशीसँग बोल्यो भने मभन्दा यो माथि जान्छ अब यसलाई हेर्छ यसले अफिसमा मेरो कम्प्लेन लान्छ होइन अबभन्दा मुनिको पोस्टले बोल्यो भने यसलाई बोलेपछि माग्छ त्यो किसिमको चाहिँ हुँदो रहेछ भनौँ न त्यतिखेरको परम्परा ट्रेकिङको फिल्डको परम्परा त्यो थियो यसरी पर्यटनमा यो यात्राको क्रममा त्यसपछि तपाईँको पोजिसन चाहिँ प्लस हुने पोजिसन बढ्ने अनि त्यसपछि यस्तो भयो अब तिन चार वर्ष त भारी बोक्यो भारी बोकेपछि बाटो नै चिन्यो ट्रेकिङको सर्भिस हुन्छ नि स्टेप बाई स्टेप कतिखेर सुप दिने कतिखेर खाना दिने कतिखेर के भन्छ डेजर्ट दिने कतिखेर कफी दिने कतिखेर ब्रिफिङ दिने भोलिको ब्रिफिङ कतिखेर दिने एउटा सब काम सिक्यो नि त चार वर्षमा सिकेपछि त त्यसपछि काम जान्यो बाटो जान्यो इङ्ग्लिस पनि अलिअलि छ भनेपछि अब हामी त कम्पनीतिर भौतारेर हिँड्ने काठमाडौँभरि तिन चारवटा कम्पनी हुने त्यहाँ पाउँछ कि त्यहाँ पाउँछ कि त्यहाँ पाउँछ कि सिजनमा त एक दिनमै सातवटासम्म एजेन्सीमा हामी जाने क्या काम खोज्न गएपछि बाटो चिनेको मान्छे खोजिराख्ने हुँदो रहेछ म चिन्छु भनेपछि कुहिरेको अगाडि बाटो यहाँ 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 भनेर भनेपछि हामी चाहिँ एसिस्टेन्ट गाइड भन्यो कि शेर्पा सरदारको मुनि बाटो देखाउने फल्ला है भनेपछि त्यसरी हामीले एसिस्टेन्ट गाइड एज अ शेर्पा करियर सुरु गऱ्यो गरेपछि त हामी त कुहिरेसँग पनि नजिक नजिक भयो अब त बोल्न पायो ऊ बिरामी हुँदा बोक्न पायो खोला तर्न पायो होइन कुहिरे नि पट्टिन थाल्यो क्या अब होइन त्यसरी आत्मीयता भयो एसिस्टेन्ट गाइड भयो उमेर पनि पुग्दै गयो दुई पैसा नि भयो अब त एसिस्टेन्ट गाइड भएपछि एक दुईजना कुहिरे नि पट्ट्यो $100-$200 पनि तिर्ने टिप्स बक्सिङ बक्सिस भन्छ क्या त्यो पाएपछि हामीले चाहिँ ल अब गाइड ट्रेनिङ दिनुपर्छ लाइसेन्स निकाल्नुपर्छ भने चाहिँ अहिले यो नाथम भन्ने चाहिँ होटल म्यानेजमेन्ट तथा व्यवस्थापन हाम्रो गभर्मेन्टको एकमात्र रवि भवनमा छ त्यो नाथममा फर्म भरेर आफ्नो एक्सपिरियन्स कहाँ कहाँ बाटो चिन्छ सबै तिन चार वर्षको चाहिँ हामीले चाहिँ एउटा ट्रेकिङ एजेन्सीबाट सिफारिस टु हुम इट मे कन्सर्न पेपर लगेर फर्म भरेर पैसा तिरेर 42 दिन 50 दिन 60 दिन जति हुन्छ नि त्यहाँ ट्रेनिङ कोर्स सबै ट्रेकिङ डिप्लोमा भन्छ त्यो लाइसेन्स हो त्यो लाइसेन्स ट्रेनिङ दियो त्यो ट्रेनिङ दिएपछि लाइसेन्स भयो लाइसेन्स भएपछि मैले साइडमा अब हुँदैन इङ्ग्लिस मात्र जाने भने यहाँ कम्पिटिसन धेरै छ काम पाउँदैन भनेर फ्रेन्च पनि पढ्नुपर्छ है भनेर सँगसँगै मैले फ्रेन्च ल्याङ्ग्वेज पनि सँगसँगै गरेपछि त्यसपछि मलाई कामको समस्या भएन म किनभने फ्रेन्च राम्रो बोल्ने म राम्रो पढ्थ्यो ध्यान दिन्थ्यो अनि म फ्रेन्च स्पिकर पनि भएँ त्यसपछि मलाई कामको खाँचो भएन मैले क्लाइन्टहरू पनि धेरै चिने होइन त्यसपछि मैले चाहिँ अब आफै कम्पनी खोल्नुपर्छ पछि भनेर मार्केटिङ सिकेँ देश विदेश जानलाई भिसा कसरी लाइन्छ तल गएर के बोल्ने मैले के लाने नेपाली नेपालमा मसँग के छ त प्रडक्टहरू के छ प्याकेज हुन्छ नि त ट्राभलमा टुरमा कसरी खुसी गर्न सकिन्छ धेरै स्ट्राटेजी भयो क्या बिजनेसको स्ट्राटेजी सिकेँ त्यसपछि मैले चाहिँ फ्रान्सको यात्रा गरेँ मेरो कम्पनीको नाम चाहिँ फ्रेन्चमै हो त्यो रान्दोने भन्ने शब्द आएछ जुन तपाईँले अल्टिच्युड भइहाल्यो रान्दोने भनेको चाहिँ एउटा सर्किट जस्तो हिँड्नुलाई चाहिँ रान्दोने भन्छ फ्रेन्च भाषामा अनि त्यो नाम राखौँ किनभने म त म्याक्सिमम् फ्रेन्च क्लाइन्ट भयो मेरो त फ्रेन्चहरूलाई रिजाउनु पऱ्यो भनेर यो नाम राख्यो हो कति सालमा स्थापना गर्नुभयो तपाईँले यो रान्दोने मेरो 2009 अहिले 21 भनेपछि लगभग कति भयो हजुरले 2009 जानुभएको हो फ्रेन्च म 2009 हो पहिलो भिजिट म 84 दिन फ्रेन्चको प्रत्येक
मैले फ्रेन्च को चाहिँ नर्थ रिजन बाहेक ईस्ट वेस्ट साउथ सबैतिर मेरो क्लाइन्टहरु थियो त्यहाँ गएर चाहिँ यो नाम मैले पास गरेर चार पाँच वटा नाम थियो अनि त्यो सबै मिटिङ गर्दै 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 लागि 84 दिन लागेछ उहाँहरुकै सहकार्यमा उहाँहरुकै सुझावमा सोधेर सुझावमा तयारी भएको हो उहाँहरुलाई रिजाएर उहाँहरुलाई सोधेर यो नाम पारित गरेर नेपालमा आएर मैले खोल्यो यो कम्पनी कम्पनी को मालिक भइसकेपछि चाहिँ काम कसरी सुरुवात गर्नुभयो कम्पनीको मालिक भएपछि त अनि सुरुमा त तपाईँको लिगल झन्झट हुन्छ नि त नयाँ काम सुरु गर्यो प्रक्रियाको कुराहरू हुन्छ अडिट के हो अब पर्यटन बोर्डमा कुन कागज कसरी बुझाउने अब अध्यागमन हुन्छ नि फर्मालिटीहरूको प्रब्लम आयो त्यसपछि अब राष्ट्र ब्याङ्कको झन्झट त्यस्तै छ डलर लाइसेन्सको होइन सुरुमा त एक दुई वर्षमा त रिङ्गडा चल्ने गरी त्यो कानुनी प्रक्रिया फलोअप नै सिक्न टाइम लाग्छ त्यो अलिकति मलाई कठिनाई भयो मसँग त भाषा नै थियो टुरिस्ट पनि थियो होइन त्यस्तो आर्थिक रूपमा समस्या भएन तर यो काठमाडौँकै हाम्रो जुन यो ब्युरोक्रेटिक प्रोसिड्युरहरू चाहिँ एकदम झन्झटिलो भएको कारणले अलिकति कहिले त यो काम छोडौँ कि अब विदेशतिरै बसौँ कि पलायन हो कि जस्तो पनि रिस उठ्ने क्या त्यति बेला त्यस्तो भएको थियो अब यो देशको नियम कानुन नै त्यस्तो छ नि त दुःख दिने खालको छ नि व्यवसायलाई यो एकदम सहजीकरण छैन क्या एकदम अड्काइदिने यो पुगेन त्यो पुगेन एकदम अलिकति कम्प्लिकेटेड टुरिज्म पोलिसी भएपछि हामीलाई अपरेट गर्न गाह्रो हुन्छ नि त थकान हुन्छ दिनभरि बिहानदेखि कुदेर पर्मिट बनाउन कुदेर बेलुकी मात्र सक्छ तनाव हुन्छ टुरिस्ट उता रिसाउँछ भन्ने पिर हुन्छ टुरिस्ट आइसकेका हुन्छ भोलि 10 बजे भोलि डिपार्चर भनौँ न भोलि 9 बजे प्लेनमा डिपार्चर छ यता पर्मिट छैन मुस्ताङतिर जानु पऱ्यो डोल्पतिर जानु पऱ्यो भने स्ट्रेस हुन्छ एकदम पैसा कमाएको देख्छ टुरिज्ममा होइन डलर कमाएको देख्छ सुरुमा धेरै स्ट्रेस हुन्छ किनभने ठाउँ ठाउँमा मान्छे चिनाए पनि हुँदैन ब्युरोक्रेसीले कचकच गर्ने टाइममा पर्मिट नदिने होइन त्यस्तो समस्या हुन्छ यो बिजनेसमा अरू मार्केटिङ भनेको त जसले पनि गर्ने उतै बस्नेले पनि गरिदिन्छ हाम्रो आफ्नै पुरानो चिन्जानको क्लाइन्टले पनि रिकमेन्डेसन ग्रुपहरू आउँछन् तर चाहिँ ग्राउन्ड अपरेटै अलिकति अप्ठ्यारो छ यहाँ मैले एकदम सिन्सियरली भन्नुपर्दा यहाँ रियल व्यवसायी जो काम गर्छ नि त्यसलाई गाह्रो छ यहाँ त्यो स्ट्रगल गरेर अहिले तपाईँ यहाँसम्म आउनुभएको छ हजुर होइन त्यो स्ट्रगल सम्झिँदाखेरि त्यो सङ्घर्षको कुराहरू सम्झिँदाखेरि तपाईँलाई कस्तो लाग्छ होइन त्यतिखेर अलिकति प्यासन थियो जोस जाँगर थियो युवा थियो म अहिले 40 छ होइन आजै मात्र जन्मदिन 40 नै भोटाक्कै त्यतिखेर कस्तो हुन्थ्यो भने मैले राइड गर्दैछु एक कोरो छ नि त हामी त कसरी टुरिस्टलाई खुसी पार्ने अरूको भन्दा सर्भिस कसरी गर्ने कम्प्लेन नआओस् बढी नै फोकस भएर काम गऱ्यो नि त हामीले त्यसो गर्दाखेरि मैले चाहिँ 2013-14 चाहिँ धेरै राम्रो रिजल्ट निकाल्यो एकदमै सक्सेसफुल क्वालिटी क्लाइन्टहरू आउने पैसामा कम्प्रोमाइज नगर्ने फेरि म त मलाई त अफ द बिटन भन्छ हामी तपाईँहरूले बुझ्नुहुन्न यो मेरो भाषा अफ द बिटन भनेको चाहिँ तपाईँको अरू ट्रेकर नहिँड्ने रुट खोज्छ के एउटा ग्रुपले चाहिँ रियल नेचर भर्चिन नेचर खोज्छ के त्यो टाइपको ग्रुप चलाउने एउटा एजेन्सी भेट्यो मैले फ्रान्समा त्यो भेटेपछि के हो भने मलाई सजिलो भयो त्यसले त धेरै पैसा तिर्ने भयो नि त अरूसँग प्याकेज कम्पेयर गर्न नमिल्ने मैले जति भन्यो त्यति तिर्ने मैले चाहिँ एजेन्सी भेटेपछि मलाई चाहिँ वात्तै हुन्छ नि इकोनोमिक रूपमा मेरो कम्पनी चिनाउन म्यागजिनतिर पनि आयो नि त नयाँ रुट चलाउने भनेपछि व्यावसायिक साथीहरूले पनि मलाई सोध्थ्यो क्या नयाँ नयाँ रुट आकर्षित पनि भयो तपाईँ हो नयाँ चिज दियो मैले पर्यटनमा त्यसलाई अफ द बिटन ट्रेल भन्छ हामी त्यो भनेको कोही मान्छे नहिँडेको बाटो भनेको त्यो ग्रुप चाहिँ मैले एक्सप्लोर गर्थ्यो नेपालमा धेरै एक्सप्लोर गरेँ मैले त्यति बेला तपाईँले जुन नयाँ नयाँ रुटहरू प्राय पदमार्ग नभएको बाटोमा तपाईँलाई त्यो एक्सप्लोर गरिन्थ्यो त्यति बेलाको त्यो बेलाको कथा सम्झिँदाखेरि कस्तो लाग्छ त्यो सङ्घर्षको भन्नु सङ्घर्षकै कुरा हामी गर्दैछौँ अहिले पनि होइन यस्तो छ नयाँ ठाउँ एक्सप्लोर गर्नु पऱ्यो नयाँ ठाउँ एक्सप्लोर गर्न चाहिँ हाम्रो नेपालीले सक्दैन मेरो चाहिँ एजेन्सीको फ्रेन्च एजेन्सीको एजेन्ट चाहिँ आफै आउने ऊ इन्जिनियर के इन्जिनियर भएपछि त त्यो म्यापको छ नि त्यो म्यापमा यति किलोमिटर यहाँ पानी छ सबै थाहा हुने रहेछ क्या त्यो जियोग्राफी पनि थाहा हुने उसले म्याप हेर्दै त्यो म्याप पनि तपाईँको कहाँ यो ट्रेकिङको म्याप त यति एक वित्तको म्याप हुन्छ होइन एङ्गल एङ्गलको म्याप मैले त यो उसमा यो नापी विभागमा नेपालको के नम्बर हुँदो रहेछ त्यो यत्रो ठुलो म्याप हेरेर नापेर रुट बनाउनुपर्छ क्या भोलि त त्यो त नयाँ ठाउँमा त के घरी रात पऱ्यो
पानी पाएन भने त मान्छे त सबै मर्ने सम्भावना हुन्छ के. त्यो भएर मेरो साथी चाहिँ स्टिल छ अहिले पनि, उसको चार करोड रुपी क्यूमा राखिरहेछ, ऊ चाहिँ एक्सपर्ट. उसले गर्ने मैले यहाँ ग्राउन्ड ह्यान्डलिङ उसले दिएको चेकलिस्ट अनुसारले स्टाफ बलियो बलियो खोज्ने, कुक राम्रो खोज्ने, खानाहरू एकदम लजिस्टिक मैले इस्टिमेटहरू राम्रो गर्ने मात्र हो कि. उहाँकै सपोर्टले, उहाँको नाम चाहिँ पियर मार्टिन भन्छ, अहिले पनि छ मार्टिन पियर डट एफआर भन्ने फ्रेन्चको वेबसाइट भिजिट गर्नु, लगभग 7 लाख सब्सक्राइबर छ होइन. नेपालमा लगभग उसले 300-400 रुट एक्सप्लोर गरिसकेको छ. ऊ आफै पनि घुम्ने, पैसा तिरेर घुम्ने, फेरि व्यापारी मान्छे होइन. आजको मितिसम्म मलाई 1 रुपियाँ कमिसन लिएको छैन. त्यस्तो मान्छे के उहाँ. उहाँले गर्दाखेरि मलाई अलिकति लक लाग्यो अथवा साथ सपोर्ट पायो. तपाईको बाटोलाई अझ फराकिलो बनाउने काम भयो होइन. उहाँले टुरिज्ममा त करियरको टर्निङ पोइन्टमा उहाँकै देन हो. एकदम साथी, एउटा साथी जो उसको उसको इन्टेन्सन त्यस्तो चिज रहेछ. मलाई ट्रिप चाहिरहेको, म त एउटा युथ एउटा भर्खरको मान्छे होइन, बिजनेस खोजिरहेको मान्छे, भावना र जोस सँगर भएको बिजनेस खोजिरहेको मान्छे. ठ्याक्कै हाम्रो फ्युजन भयो, मिल्यो अनि हामीले काम कन्टिन्यू गर्यो. त्यसो गर्दाखेरि हामीले मुस्ताङतिर, डोल्पातिर, यो मनासलोतिर होइन नयाँ रुट छ नि, पासहरू देख्नै नहुने, हामीले मिलाएर ट्याक्क रुट मिलाएर हामीले काम गरिहाल्ने के, एक्सप्लोर भनौँ न, रुट बनाइहाल्ने गरिहाल्ने. तर हाम्रो त्यो रुटहरू आधिकारिक होइन, मेरो एजेन्सीले मात्र गर्छ. त्यस्तो त्यो आधिकारिक म्यापहरू छन्, अरू ट्रेकिङ अन्नपूर्ण यस्तो एभरेस्टहरूको जस्तो आएको छैन. त्यो किनभने म्याप निकाल्नु पनि ठुलै बजेट चाहिन्छ नि. त्यति बेला पर्यटकहरू चाहिँ विशेष गरी घुम्नकै लागि मात्रै आउने थियो कि अरूहरू मनाउन. नेपालमा पर्यटनहरू त यस्तो हुन्छ, पर्यटकहरू नेपालमा धेरै थरीको आउँछ. कोही क्यासिनो खेल्ने गरी आउँछ, कोही अब नाइट क्लबहरू इन्जोय गर्ने हिसाबले आउँछ, कोही यहाँको हेरिटेजहरू कल्चरल साइटहरू मात्र भिजिट गर्ने आउँछ. किनभने कोही हिँड्न सक्दैन नि त. पर्यटनहरू त जेरो लेभलको समुद्री तहदेखिको देशको छ. अब जस्तै विशेष गरी चाहिँ हिमालमै हिमालय भएको, हिउँमै खेलिरहेको, स्कीहरू खेलिरहेको, चिसोसँग नडराउने, हिमालसँग नडराउने चाहिँ इटली, फ्रान्स होइन, तपाईँको चाहिँ जर्मन, अमेरिकाको सबै टुरिस्टले ट्रेक गर्दैन. अलास्का साइडको माथि, कोलोराडो साइडको, हाम्रो मनाङ मुस्ताङ जस्तै होइन, त्यो जियोग्राफी जस्तो छ त्यस्तै टुरिस्टहरू आउँछन् होइन. कोही राफ्टिङ गरेर फन लिन आउँछन्, कोही वाइल्ड लाइफ मात्र गर्छन्, कोही चाहिँ अब स्टुडेन्ट स्कलरहरू जस्तै मास्टर्स स्कलर, पिएचडी स्कलरहरू चाहिँ हाम्रो जात जाति धेरै कथा धेरै भएपछि त्यो स्टडी हुन्छ नि, त्यो अध्ययन अनुसन्धान गर्न नै आउँछन् होइन. सो देयर आर मेनी टाइप्स अफ टुरिस्ट विथ द डिफ्रेन्ट थेम्स एन्ड इन्टेन्सन्स, तिनीहरू यहाँ आउँछन् क्या. अब कोहीको स्टुडेन्ट ग्रुपबाट आउँछ, कोहीको जागरी खोज्ने ग्रुप आउँछ, जागरीसँग नाच्ने ग्रुप आउँछ, जागरीवाला, कोही लामै लामो खालि मङ्क, पैसा कसैले नतिर्ने, गुम्बालाई तिर्ने, गुम्बाको नजिक रुम लिने, लामा पढ्ने आउँछ क्या. त्यही भएर उयो अब हामीसँग एकदमै अथाह सम्भावनाहरू छ होइन. वी हेभ अ ह्युज पोटेन्सियल इन टुरिज्म. टुरिज्मले हामी ट्रेकरलाई मात्र फाइदा गर्ने होइन, भोलि कोही जर्नालिजम भन्ने टुरिस्ट पनि आउँछ. किनभने हाम्रो त राम्रो छ भिडियो होइन, अब प्राकृतिक दृश्यहरू राम्रो छ, डकुमेन्ट्री बनाउने आउँलान्, धेरै सम्भावनाहरू बोकेको छ. त्यसलाई हामीले अब हामीले इन्हान्स कसरी गर्ने, देशले त्यसलाई कसरी चाहिँ, हाम्रो राज्यले त्यसलाई कसरी चाहिँ पोलिसी एकदम सहज सिम्प्लिफिकेसन गर्ने, सजिलो बनाउने होइन, पर्यटकहरूलाई धेरै धेरै तान्ने भनौँ न, नीति नियमहरू ल्याउन सक्यो भने धेरै यहाँ केही पनि गर्नु पर्दैन, पर्यटनले नै थाम्छ यो देश. देशलाई आर्थिक रूपमा चाहिँ सबल बनाउने एउटा मेरुदण्डको रूपमा पर्यटन विधा रहेको छ. यद्यपि पनि यसलाई सरकारले जुन तहबाट कार्यक्रम ल्याउनु पर्ने हो त्यो भएको छैन छैन, तपाईँको बुझाइरह्यो. यसो तपाईँले कस्तो कस्तो खालको ग्रुपहरू चलाउनुहुन्छ, विशेष गरेर चाहिँ फ्रेन्ड्स बाइक होइन. हामीले त यस्तो हो, अब साथीभाइहरू अहिलेको समयमा त एनआरएनहरू नेपालीहरू पनि उतै पासपोर्ट लिएर विदेशीहरूसँगै बस्छन् प्रत्येक देशमा होइन. उनीहरू विदेशी नै भए, उनीहरू पनि विदेशी जस्तै भयो, उहाँहरूसँगै सङ्गत भएको पनि रिकमेन्ड भएपछि अहिले त फ्रेन्ड्स मात्र चलाउँदैन. मैले त अब अमेरिकामा बस्ने साथीहरूले अमेरिकन पठाइदिन्छ होइन. कहिले काहीँ त हामी आफै पनि ट्राभल सेमिनारमा, एक्सपो मेलामा गएर हामीले प्रमोसन गरिदिन्छ, हाम्रो भिडियो फोटो देखाएर 2-3 दिन देखाएर पनि ल्याउँछौँ हामी टुरिस्ट, जस्तै जर्मन, नेपालको टुरिज्म प्रमोसनको मध्य त्यो पनि हो एउटा हो. तपाईँहरूले त्यहाँ एनआरएनहरू र नेपाली गुर्खा युकेमा हो भने गुर्खा फ्यामिलीजहरू छ नि, त्यो सङ्गतले आफ्नो देशको बारेमा उनीहरूले थाहा पाउन पायो नि. कति टुरिस्टले त नेपाल भन्ने नै थाहा हुँदैन, किनभने सानो सोभरिन्टी, सानो मुलुक, सार्वभौम सत्ता, ल्यान्ड लक्ड,
चाइना र इन्डियाको बिचमा छ, यसको त नामै हुँदैन नि त. हामीले त अरू भनौँ न ड्यासिङ पोलिटिक्स, ड्यासिङ इन्टरनेसनल इकोनोमी लिन सकेका छैन. अहिले कति त लोनी प्लानेट पनि हामी त इन्डियाको साउथ कन्टिनेन्ट भनेर चिन्छ. हाम्रो देश सोभरेन कन्ट्री हो कि होइन विदेशीलाई त बल्ल बल्ल बोल्दा बोल्दा थाहा हुन्छ. बोले एक समय बोलेरै मार्केटिङ गर्नुपर्ने अवस्था थियो होइन. अब अहिले त सूचना प्रविधि इन्टरनेटको माध्यम आएको छ, अहिलेको मार्केटिङ चाहिँ हामीले कसरी गर्नुपर्छ? यस्तो छ तपाईँको, मैले के मार्केटिङ भन्छु भने सोसियल मिडियामा गर्ने मार्केटिङ त त्यो डलरमा बुस्ट गर्ने टार्गेट गर्ने, त्यसले हामीले कति चाहिँ पैसा तिर्न सक्छ र होइन, त्यो होइन. हामीले गर्ने भनेको यस्तो छ, मैले पहिले पनि भनौँ न सुझाव दिँदै आएको हो मेरो आफ्नो नलेजमा. नेपालमा फरेन एफेयर, यो पर्यटन भन्ना साथ विदेशबाट आउने हो नि त, अरू देशबाट आउने भनेपछि परराष्ट्र मन्त्रालय अन्तर्गत नेपालको कतिवटा एम्बेसी छ, कतिवटा कन्सुलर छ, कतिवटा मिसन छ, कतिवटा अवैधानिक दूतहरू छ, कतिवटा पर्यटन हुन्छ नि टुरिज्म ब्रान्ड एम्बेसडरहरू बनाएको छ नि. हाम्रो देशको आधिकारिक गभर्मेन्टको मुखपत्र बोल्ने आधिकारिक जनाउने त्यो प्रत्येक देशमा छ. त्योसँग पनि त्योसँग त बजेट पनि हुन्छ नि, हाम्रो देशले परराष्ट्रले पठाएको बजेट पनि हुन्छ. प्लस हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ एनआरएन भएर पुरानो त्यहाँको कल्चरसँग उनीहरूले त 25-30-50 वर्ष विदेशमै पुगेको नेपालीहरूको युनिटी छ त्यहाँ. एनआरएन अहिले त जनसम्पर्क समिति, अब होइन काङ्ग्रेसको भने जनसम्पर्क समिति, अनि कम्युनिस्टको भने के प्रगतिशील मञ्च के छ, त्यो सबैलाई कोअपरेट गरेर प्रत्येक देशमा हाम्रो 27 तारिक सेप्टेम्बरको 27 तारिक ओल्ड टुरिज्म डे हुन्छ, त्यतिखेर प्रत्येक देशमा चाहिँ इभेन्टहरू अर्गनाइज गर्ने, नेपाललाई चिनाउनको लागि चाहिँ एकदम ठुल्ठुलो कन्सर्टहरू ठुल्ठुलो इभेन्टहरू चाहिँ हाम्रो भनौँ न सरकार पनि प्रतिनिधि, सरकारको प्रतिनिधि प्लस प्राइभेट सेक्टरको प्रतिनिधि पनि मिलेर यसलाई बुम गराउनुपर्छ. र त्यसमाथि हामी व्यवसायहरू त भइहाल्यो, हाम्रो त आफ्नै पेसा भएपछि सरकारले नगरे पनि एनआरले नगरे पनि मैले त ल्याउनु पऱ्यो नि टुरिस्ट, नभए त मैले अफिसको भाडा कसरी तिर्ने, स्टाफ कसरी पाल्ने, मेरो यत्रो वर्षको लगानी मैले यहीँ मार्फत म केही इस्टाब्लिस हुन चाहिरहेको हुन्छ. म जस्तो व्यवसायहरू त धेरै छन्, हामी त लाग्ने नै भयो व्यवसायको लागि त लाग्ने भयो. अनि उनीहरूले गरेर आएको रिजल्ट पनि हामीले टुरिस्ट ल्याउनु भनेको पनि हामीलाई मात्र होइन नि त, एयरपोर्टमा टुरिस्ट झर्ने बित्तिकै लोडरले काम पायो, टिप्स पायो, लोडरले टिप्स पाउने बित्तिकै भेहिकलले टिप्स पायो नि, ट्याक्सी ओर प्राइभेट, त्यसपछि होटेल आइपुग्यो, होटेलले टिप्स पायो, वेटरले टिप्स पायो, होटेलले एकोमोडेसन बेच्न पायो, फुड बेच्न पायो, भोलिपल्ट घुम्न जान्छ, ट्रान्सपोर्टले बिजनेस पायो, पाटनतिर भक्तपुरतिर बौद्धतिर स्वयम्बुतिर जान्छ, ह्यान्डिक्राफ्ट किन्यो, बुझ्नु पनि सानो सानो चिजहरू किन्न पनि त होइन. अनि त्यतिकै यो हेरिटेज साइटहरूमा हाम्रो इन्ट्री मोनुमेन्ट भन्छ, प्रत्येक इन्ट्री तिर्नुपर्छ नि त, त्यहाँ नि पैसा आयो. एउटा टुरिस्ट आउँदाखेरि लगभग 10-12 मान्छे चाहिँ अनसिन इम्प्लोइड भएर हुन्छ क्या. त्यो भनेको त टुरिस्टले त एकजना टुरिस्ट आउँदाखेरि संसारलाई बिजी बनाउँदो रहेछ, हामी रोजगारको समस्या नि देखेन नि. त्यसो भने राज्यले यस्तो एउटा विधा, एउटा सेक्टर होइन, एउटा इकोनोमिक बडी ब्रेड यो पर्यटनलाई चाहिँ फोकस गर्न नसक्दाखेरि म एकदम अचम्म लाग्छ क्या. म यहीँनिर जोड्न चाहन्छु, जस्तो कोरोना भाइरसले मुलुकलाई एउटा बन्दी बनायो, त्यसमध्ये नेपाल पनि अछुतो रहन सकेन. अहिले लगभग नेपालमा टोटल्ली फ्री नै भइसकेको छ, कोरोना भाइरस छ या छैन भन्ने नै मान्छेलाई अन्यलता छ, किनभने यहाँ सबैजना फ्रीले हिँडिरहेको छ, होटल रेस्टुरेन्ट चलिरहेको अवस्था छ. यो अवस्थामा सरकारले पर्यटन व्यवसायमाथि कस्तो खालको राहत ल्याउनु पर्थ्यो र सरकार कहाँनिर चुके जस्तो लाग्छ? होइन, यस्तो भयो, कोरोनाले त नेपाललाई मात्र भएन विश्वलाई नै त्यो आक्रान्त उसले छोयो, एकदम नेगेटिभ रूपमा हान्यो नि त. यहाँ मात्र होइन, नेपाल विदेशमै पनि धेरै ठाउँमा जब गुमेको प्रब्लमहरू धेरै भयो, किनभने अब विशेष गरी यो ग्यादरिङ कल्चर भएको फुड एन्ड बेभरेज सेक्टर, अब यो इभेन्ट सेक्टरहरू होइन, यो सभा सम्मेलनहरू ठुल्ठुलो जुन ट्रान्ज्याक्सन इकोनोमिक ट्रान्ज्याक्सन ल्याउने चिजहरू हुल हुज्जत भनौँ न, मास पब्लिक नै बन्द गरिदियो. गरेपछि त्यसको असर इकोनोमिकमा हुनु त त्यो हामीले बोल्नै परेन. नेपालमा चाहिँ के भइदियो भने कोरोनाको असरलाई यस्तो भयो, न्यु पा जस्तो भयो कि, कोरोना नै आउनु सरकारलाई
न्यू पनि चाहिनु धेरै करप्सनको कुराहरु नि आयो नि त हैन एकदमै यो चाहिँ कस्तो नि पब्लिक लाइफ र पब्लिक जुन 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 जटिलता थियो नि त्यतातिर कसैको ध्यान गए जस्तो लागेन तै पनि पर्यटनको सेक्टरमा त कोरोनामा त जन नेपाल त त्यतिकै टाडा छ प्लेन दुई तीन वटा युज गर्नुपर्ने सम्भवै थिएन हैन तर पनि अब अहिले चाहिँ बीचमा चाहिँ हल्का आज बोल चाहिँ रिभाइभ भएको छ कोरोना को विषय में है मैं लगता कोरोना तो खोई अब के हो कि अब यो भ्रम हो कि कुछ एटा इकोनोमिक फाइट को लगी स्कैंडल मचा हो कि ठूलठूल इंपेरियलिज्म साम्राज्यवादी देशहरूले आफू धनी हुनको लागि हुन्छ नि खेलेको खेल हो कि खोई अब नेपालमा त कोरोना आको हो भने त अहिले त कोरोना छ भन्छ तर डिस्कोतिर गयो भने त क्लबतिर गयो भने त मान्छेको त ओइरो छ सास तान्न नसक्ने गरेछ हैन सामान्यतया त्यो सबै मर्नु पर्ने मर्दैन जस्तो सामान्यतया सार्वजनिक सवारी साधनमा त्यत्तिकै चाप छ हो हामी अहिले देखिरहेको छौँ आज पनि आजको मितिसम्म होइन यद्यपि सरकारले त्यो विषयमा त्यो गम्भीरता देखाएन छँदैछ त्यही त होइन अब पर्यटन क्षेत्रले अब चाहिँ यो त कोरोनाले थलथलिएको यो पर्यटन बजारलाई उचाल्नको लागि पर्यटन व्यवसाय र सरकारले कस्तो खालको कार्यक्रम ल्यायो भने छिट्टै रिकभर अब यसो हुन्छ भ्याक्सिनेसनको कुराहरू अब पहिलो सरकारले एकदमै सकारात्मक एकदम भिजिनेरी एकदम प्लानिङ साइड एकदम अपरेटिङ ग्राउन्ड अपरेटिङ क्यापासिटी साइड चाहिँ रणनीति बनायो भने अझै पनि केही पनि बिग्रेको छैन विदेशीहरू त नेपाल मनपर्ने विदेशीहरू त अब लगभग एक वर्ष डेढ वर्ष ट्राभल गर्न नपाउँदा त पागल भइसक्यो अब घरै बेचेर चाहिँ म घुम्न चाहन्छु मर्ने आखिर मर्ने रहेछ भनेर उनीहरू त एकदम घरमा एकदमै क्रेजी भयो बाहिर निस्किन नेचरसँग हिँड्न नि पाएको छैन हिमालयसँग हिँड्न नि पाएको छैन पैसा भन्दा पनि मान्छेको सोख ठुलो हो क्या होइन तपाईँको मन ठुलो हो कि पैसा मात्र भएर के भने कति मान्छे त काठमाडौँमा सयौँ रोपनी जग्गा भएको मान्छे उता इन्डिया पनि पुग्दैन नि त होइन उसलाई थाहा नै छैन वाट इज अ ट्राभल कल्चर ट्राभलले के सिक्छ ट्राभल भनेको त एउटा नलेज अफ लाइट हो नि त त्यो त एउटा सिक्ने कुरा हो नि त पैसा खर्च गरेर सिक्न जाने हो नि त हामी त हामी युरोप जान्छ युरोपको कल्चर सिकेर आउँछ त्यहाँको टुरिज्म सिकेर आउँछ मान्छे कसरी खान्छ कसरी सुत्छ होइन वी गेन नलेज इन एभ्री स्टेप अफ ट्राभल सो ट्राभलको चाहिँ त्यस्तो हुन्छ कि नेपालमा चाहिँ उनीहरूले प्रकृति यहाँको संस्कृति यहाँको त्योसँग मात्र इन्जोय मात्र नगरेर हामीबाट पनि सिक्न नि आयो उनीहरू हामी नेपालीहरू त पैसै नभए पनि हाँसी हाँसी बोल्छ रमाइलो गर्छ होइन हामी त ग्रुप पेमेन्ट पनि हाम्रो छ उनीहरूको विदेशीको त ग्रुप पेमेन्ट हुँदैन पौरा छोरा पनि सिङ्गल बिल हुन्छ उनीहरू त हाम्रो कल्चर देखेर त एकदमै अचम्मै मान्छ अनि तपाईँको कस्तो छ भने हाम्रो नेपालमा चाहिँ तपाईँलाई म एउटा सानो उदाहरण दिन चाहन्छु हामी ट्रेकिङ गर्ने बेलामा हामी नयाँ पुल अन्नपूर्ण सर्किट भनौँ गोरेपानी सुरु गर्दा नयाँ पुलबाट ट्रेकिङ सुरु गर्थ्यो नयाँ पुलबाट 30-40 मिनट हिँडेपछि ठ्याक्कै पाखातिर एकदम गाउँ भेट्छ है गाउँ भेटेपछि एउटा बुढी आइमाईले त्यो ढुङ्गाको चुलोमा काठहरू बालेर डिँडो पकाइरह हुन्छ कपडाहरू पुरानो हुन्छ च्यातेको हुन्छ खुट्टा प्याट प्याट फुटेको हुन्छ त्यो बुढीले चाहिँ हाम्रो कुहिरे हामी गाइड बिचमा हुन्छ कुहिरे होइन 15-20 जना लाइन गर्दाखेरि हाँसिएर नमस्ते भनेर हाँसेर नमस्ते गर्छ ओहो नेपालको मान्छे कति ह्याप्पी छ छेडु भनेर मलाई सोध्छ हाम्रो विदेशमा चाहिँ कार छ अपार्टमेन्ट छ नुहाई धुवाई सबै सौना ज्याकुची सबै लग्जरी लाइफ छ कोही पनि हाँस्दैन सबै स्ट्रेसमा कुदिरहेको हुन्छ ट्रेनको ग्यारेजतिर मेट्रोतिर सबै उताको मान्छे त हामीले त पागल देख्छु यता त तिम्रो मान्छे त कस्तो गरिबी त्यो गरिबीले त उसलाई छोएकै छैन कति खुसी हो यो मान्छे नेपाली जस्तै हामी पनि खुसी हुन सिक्छु होइन हामीले चाहिँ तिमीहरूबाट चाहिँ सिकेको सिक्न पनि आओ भनेर चाहिँ मलाई सेयर गर्थ्यो कि विदेशी भनौँ न नेपाल घुम्न आउने साथीहरूले अनि यस्तो चिज छ नेपालमा प्राकृतिक रूपमा पनि हामी धनी छौँ र यो हाँसोसँग चाहिँ हाम्रो खुसी मिसिएको छ र त्यही कुरा चाहिँ पर्यटकले विशेष गरी मन पराउँछन् भन्दा फरक पर्दैन त्यो हाम्रो कल्चर हामीले त सुख भन्ने चिज त पहिले त हामीले देखेकै थिएन नि यहाँको केही अब राणा शाहहरूले देखेको थियो होला हामी पञ्चायत कालसम्म त हाम्रो स्कुलै थिएन अब मै पढ्दाखेरि मैले अघि सुरुमै राखिहालेँ तपाईँको चाहिँ 2-3 घन्टा पढेर स्कुल भेट्न जानुपर्ने जाँच दिनलाई एसएलसीको सेन्टर खोज्न मेरो पालोमा त तपाईँको 3-4 दिन हिँडेर एक ठाउँ सेन्टर दिन्थ्यो नि गभर्मेन्टसँग त्यो शिक्षाको पाउँछ पनि थिएन
स्वास्थ्य को पहुँच भी थे होना तो बाध्यता ने मान्छेले त्यसरी हाँस्न सिकायो अहिलेको मान्छे त अहिले फेरि एकदम अहिले त मोडर्नाइज हैन इन्फ्रास्ट्रक्चर भौतिक रूपी भनौ न विकास भएर अहिले त अहिले मान्छेहरू सेल्फिस हुन थालेछ अहिले त बाटो बाटोमा टुरिस्टलाई पनि धेरै दुःख दिने ठक्ने ओभर बिलिङ गर्ने टुरिस्ट भन्नासाथ चिटिङ हान्ने हैन त्यो किसिमको विकृति पनि आइरहेछ अहिले यो विकास सँगसँगै विकृति पनि आउँछ है फेरि हैन हिजो हामी संस्कृतिसँग संस्कार थियो हाम्रो अथेन्टिसिटी थियो मौलिकता थियो हामीसँग मनमा पाप थिएन नि त त्यो एउटा युग थियो एउटा एजै भनौँ न त्यसलाई एउटा समयको भनौँ न कालखण्ड क्रोनोलोजिक भन्छ त्यसलाई क्रोनोलोजिक हो त्यो क्रोनोलोजिक कालखण्डहरू डिफ्रेन्ट भइरहेछ अहिले मान्छेहरू अलिकति स्वार्थी पनि भइरहेछ यो समयले पनि मान्छेलाई मान्छेको स्वभावले मान्छेलाई मान्छेको स्वभावलाई चाहिँ परिवर्तन गरेको देखिन्छ होइन यस्तो छ अहिले यो भौतिक विकासले गर्दाखेरि मोडर्नाइजेसन भन्छ नि हामीले ग्लोबलाइजेसन हुनु त राम्रो हो कम्युनिकेसन होइन सञ्चार माध्यम एउटा एकअर्काको मोबिलाइज त राम्रो थियो तर मोडर्नाइजेसनले जस्तै गान्द्रुङ भन्ने ठाउँ होइन गुरुङ गाउँ पहिले पहिले पुरै त्यहाँको त्यो गान्द्रुङको पोस्टर कार्ड छ नि पुरै त्यो ढुङ्गाको एकदम टिपिकल गाउँ भएर पोस्टर कार्ड धेरै बिक्थ्यो अहिले गान्द्रुङ भन्ने ठाउँमा त्यो पुरानो घरहरूको सबै त्यो रुफटपहरू छ नि रुफ हुन्छ नि त्यो छानहरू सबै भत्काएपछि त पुरै सिमेन्टको घर बनायो त्यो पोस्टर कार्ड पनि बिग्न थाल्यो कुहिरोले पनि नाक खुब्जन थाल्यो के आधुनिकताले छोयो होइन त्यो अथेन्टिसिटी हेर्न आयो नि त ऊ त उसको सिमेन्टको घर हेर्ने सिमेन्टको घरमा सुत्ने हो भने ऊ त उसकै उसकै देशमा त्यत्रो ठुल्ठुलो अपार्टमेन्ट छ उसको होइन ठुल्ठुलो क्याजिनो होटल सबै त्यहीँ छ नि ऊ त हामी हामी हाम्रो अथेन्टिसिटीलाई कैद गरेर फोटोलाई आँखालाई ह्याप्पी गर्न पुरानो चिज खोज्न आयो कि होइन हामीले त्यो हेरिटेज पुरानो एन्साइन्ट हेरिटेज एन्साइन्ट कल्चरलाई बचाउन सकेन नेपालमा टुरिज्म केही पनि हुँदैन फेरि किनकि उनीहरूले जति हामीले मोडर्नाइजेसन हामीले त्यो भौतिक सुविधाहरू हामीले दिन सक्दैनौँ न त्यताको न यताको हुन्छ क्या बुझ्नु पनि हामी चाहिँ यताको हुनु पऱ्यो हो आफ्नो मौलिकता पनि हरायो हो होइन न उनीहरूसँग हामी दौडिन सक्नु न आफ्नोपन राख्न सक्नु यो भनेको हामी एकदम दोधारमा छ एकदम अहिले माउन्टेन ट्रेलहरू डेस्ट्रोय भइरहेछ रोडले गर्दा होइन मलाई त लाग्छ मेरो पेसा यो ट्रेकिङ पेसा नै अब सिद्धिन लाओ कि किनभने माथि मनाङसम्म माथिसम्मै नागेर चाहिँ गाडी पुग्यो अनि खोइ त त्यो तलको मान्छेहरूले के पाउने त टुरिस्टले तिरेको पैसा त हामीले त यहाँ यो बेसी सहरदेखि तिर्दै तिर्दै होइन केबल कार बनेको छ डाँडाहरूमा अहिले कुनै ठाउँमा त राख्दा ठिक होल्यो हुन्थ्यो तर सबै ठाउँमै नै त्यसरी चाहिँ एउटा आधुनिकताको नाममा एकचोटि गाडी चढ्नु ठुलो होइन नि अहिले प्राकृतिक रूपमा विकासले प्राकृतिक रूप प्राकृतिक जे छ त्यसलाई दोहन पनि गर्यो भन्न पाइन्छ हामीले यस्तो छ नेचर एन्ड कल्चर चाहिँ डेस्ट्रोय गरिदियो त्यो नि निश्चित एरियामा त राख्नु पर्थ्यो नि माउन्टेन एरियामा त कल्चर भन्नु हुँदैन माउन्टेन र कल्चर चाहिँ सँगसँगै आउँछ क्या माउन्टेन इज नट ओन्ली सफिसियन्ट क्या जस्तै माउन्टेन त अनि सबै देशमा छ नि हिलब्रुज तपाईँको चाहिँ फ्रान्समा छ त्यत्रो हिमाल स्विसमै म्याटनहर्नहरू छ फ्रान्समा माउन्ट ब्लाङ्क छ मानौ न दे हेभ अलरेडी माउन्टेन्स नि तर हाम्रो नेपालमा चाहिँ माउन्टेन सँगसँगै हाम्रो कल्चर पनि छ नि त गुम्बा छ त्यत्रो हिमाल हिमालमै है टुगेदर भयो क्या मन्दिर छ फेरि एक्स्ट्रा क्या तपाईँको चाहिँ दाल र भात पकाउँदाखेरि साइडमा मासु भात जस्तो भयो कि त्यो चाहिँ टुरिज्मको लागि आकर्षण हो नि त होइन त्यही भएर चाहिँ हामीले चाहिँ के गर्नुपर्छ भने सायद मलाई लाग्थ्यो ट्रेकिङ ट्रायलहरूमा त्यो रोडहरू लानु भनेको मूर्खता हो क्या किनभने रोड त चढ्यो उसलाई सजिलोले घर पुग्यो तर उसको सजिलोले घरमा सधैँदेखि पैसा आइरहेको त बन्द पनि हामी ट्रेकिङमा जाँदा आलु किन्छ साग किन्छ स्याउ किन्छ त्यहाँको दुध दही किन्छ छुर्पी किन्छ होइन लोकल फापरको रोटी सोटी खाइदिन्छ हामी त्यहाँको जाँड रक्सी खाइदिन्छ हामी लोकल गाइडहरू नेपाली त खाइहाल्छ नि अर्ग्यानिक चिज पनि भयो जे भए पनि त्यसको लोकल बेनिफिट त उसले त गुमायो नि गाडीको नाममा गुमायो नि होइन ऊ आफै गरिब भइरहेछ सुविधाको नाममा पनि गुमायो सुविधाको नाम ऊ आफै गरिब भइरहेछ लोकल मान्छेहरू टुरिस्टहरू त्यो चाहिँ रेस्पोन्सिबल टुरिज्म भनिँदैन यसलाई बुझ्नु पनि रेस्पोन्सिबल टुरिज्म चाहिँ किल गरिदियो
होइन विदेशीले के गर्थ्यो पहिले पहिले गाउँभरि नाच्दै गयो फोटो खिच्दै गयो आमा समूहहरू राख्दै गयो गयो त्यो स्कुल स्कुल सबै बनाउँदै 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 जान्थ्यो ट्रेकरहरूले पैसा उठाएर त्यो बेलाको समयमा हो किनभने समय यिनीहरूको कल्चरसँग हामीले मोज गऱ्यौँ रमाइलो गऱ्यौँ स्वार्थ लुट्यो नि त यिनीहरूको नेचरसँग हामीले उठबस गऱ्यौँ यिनीहरूको नेचरको चाहिँ उनीहरूको हिउँमा हामीले हामीले खुट्टाको डाम मात्र छोड्यौँ होइन हामी नाचगान मादल बजेर उनीहरूको त्यो प्रकृतिहरू चराचुरुङ्गीहरूलाई डिस्टर्ब गऱ्यौँ त्यहाँको लोकल मान्छेको टाइम पनि खेरो गऱ्यो उनीहरूको रमझम उनीहरूको इन्टरटेन हामीले लियो त्यही भएर हामीले पनि रिटर्न दिनुपर्छ है केही पैसा भनेको एज अ डोनेसन कुलो बाटो पुल पहिले पहिले त टुरिस्टले दिन्थ्यो नि त स्कुलहरू बनाइदिने हो यो चाहिँ रेस्पोन्सिबल टुरिज्म भन्छ यसलाई इन्टरनेसनल्ली वाट इज अ रेस्पोन्सिबल टुरिज्म भनेको चाहिँ यसलाई एउटा टुरिस्टहरू बुझ्ने टुरिस्टहरूले चाहिँ तपाईँको गुम्बा नि त्यसै हेर्दैन क्या त्यो गुम्बा हेरेर आनन्द आयो फोटो खिचेपछि उसले गुम्बामा डोनेसन हालिहाल्छ त्यसलाई रेस्पोन्सिबल त्यो संस्कृति पनि छ छ पर्यटकहरू छ होइन पर्यटक पनि यस्तो छ लगभग 60% पर्यटकहरू चाहिँ रेस्पोन्सिबल टुरिज्म बुझेको हुन्छ अब 40% त कोही एफआइटी गाना साझा खाने नङ्गै हिँड्ने नै हुन्छ नि त्यो हामीलाई अप्ठ्यारो हुने पनि आउँछन् रोक्नु मिलेन उसको अधिकार हो नि ट्राभल इन्जोय गर्नु त बिचरा होइन अनि टुरिस्ट पनि सबै राम्रो भन्ने हुँदैन 60% चाहिँ हाम्रो ठुल्ठुलो ट्राभल एजेन्सी एकदम पर्यटक आएको बुझेर आउँछ उनीहरू चाहिँ उनीहरू चाहिँ टुरिज्म भनेको के हामीले ट्राभल गरेर नेपाललाई डिस्टर्ब गर्नु हुँदैन है नेपालमा कुन लुगा लाउँछ भात खान सिक्ने होइन कसरी हात हात धोएर हामीसँगै भात खान सिक्छ बिचरा त्यसले जिन्दगी भात सोको हुँदैन हातले उनीहरूले त पन्जाले हुन्छ नि नराम्रो चिजहरू वास गरे नि पन्जाले त्यस्तो चिजको चाहिँ राम्रो टुरिस्ट पनि आउँछ एउटा सानो फोटो खिच्दा पनि सोध्ने गाइडलाई सोध्ने होइन म गाइड हुन्छ छेडुप क्यान आई टेक पिक्चर विथ द्याट म्यान आक्स द पर्मिसन भन्छ क्या कोही कोही र लुकी फोटो चोरेर हानेर बेच्छ कोही त लजतिर बाटोमा हिँड्दा हिँड्दा चिनी चोरेर खाइदिन्छ त्यस्तो एउटा नराम्रो टुरिस्ट पनि आउँछ कुन ट्याटु कल्चर बाटोभरि ट्याटु गाँजा हुन्छ नि कोहीले चाहिँ विकृति पनि ल्याएछ क्या टुरिस्टहरू त्यसलाई चाहिँ राज्यले एउटा हाम्रो रुलहरू भुटानमा जस्तै छ नि स्ट्रिक्टली टुरिस्टले यो गर्न पाउने यो गर्न नपाउने धेरै डिक्टेट चाहिँ होइन है फेरि मेरो मतलब त्यो होइन है फेरि डिक्टेट होइन हामीलाई हाम्रो संस्कृति हाम्रो समाज हाम्रो परिवेश हुन्छ नि हाम्रो ट्रायल हाम्रो एरिया हाम्रो कम्युनिटीलाई अपाच्य चिजहरू चाहिँ टुरिस्टलाई गर्न दिनु हुँदैन त्यो कुरालाई बन्देज नै गर्नुपर्छ स्ट्रिक्टली त्यसलाई चाहिँ हामीले हाम्रो कला हाम्रो कला हाम्रो संस्कृति र हाम्रो हावापानीसँग चाहिँ मेल खाने पस्ने मात्रै जस्तो हामी त परिवार अब हिमाल हिमालमा त सबै परिवारले लज चलाउँछ लजमा अनि केटाकेटी अनि किस खाइदिने नङ्गै हिँडिदिएपछि त हामीलाई त अप्ठ्यारो पनि देयर इज प्रब्लम फर अस त्यो कुरो बुझ्नु पऱ्यो उनीहरूले टुरिस्टलाई बुझाउनु पऱ्यो हामीले एयरपोर्टमा बडा पत्रहरूमा लेख्नु पऱ्यो टुरिज्म बोर्डमा लेख्नु पऱ्यो बाटो बाटोमा लेख्नु पऱ्यो डोन्ट डु द्याट भन्नु पऱ्यो नि त इन्स्ट्रक्ट गर्नु पऱ्यो नि हामीले होइन नभए त उसले त जे पनि गर्ने पो खोलामा गएर गाँजा खाइदिने खोलामा गएर नआएर त्यहीँ सेक्स गरिदिने होइन त्यसले त हाम्रो कल्चरलाई त त्यसले त बिगार्छ त्यसले हाम्रो परिवार बिगार्छ समाज बिगार्छ त्यो किसिमको म्यासेज नजाओस् भन्नका लागि पोजिटिभ कुराहरूलाई सपोर्ट दिने गर्न दिने नेगेटिभ कुराहरूलाई स्ट्रिक्ट गर्नुपर्छ पेनालाइज गर्ने त्यो किसिमको अवधारणाहरू ल्याउनुपर्छ भुटान जस्तो भुटानमा तपाईँले मासु खान पाउनुहुन्न चुरोट खान पाउनुहुन्न उसको आफ्नै नियम छ त्यो त राम्रो पनि सोच्छ भन्ने वातावरणको लागि होइन तैपनि त्यो बनाऊ न खाने कहाँ खाने इन्जोय गर्ने कहाँ गर्ने होइन त्यो हुनु पऱ्यो बाटोभरि गाँजा खाने र बाटोभरि हल्ला गर्ने बाटोभरि लजै बिची झगडा गर्ने टुरिस्ट पनि आउँछन् त्यस्तोहरूलाई पनि हामी स्टेज निषेधै नगरौँ है कोहीले त्यो कोही त्यस्तै पनि हुन्छ होइन त्यसलाई काम लाग्ला त्यसलाई निस्तेज गर्नुपर्छ डिस्करेज गर्नुपर्छ जस्तो तपाईँले यो यति लामो समय पर्यटन क्षेत्रमा आफूलाई उभ्याइरहँदाखेरि हजुर होइन दौडिरहँदाखेरि जीवनमा भोगेका कतिपय कुराहरू अनौठो लाग्ने कतिपय कुराहरू सम्झिरहने कस्तो छ हाम्रो दर्शकको लागि पनि तपाईँले भन्नुहोस् तपाईँको यस्तो छ हामीहरू पहिले पहिले ट्रेकिङ गर्दाखेरि होइन अब सुरु सुरुमा म जस्तै मुनिदेखि नै भने सानो पददेखि माथि आउने हुन्छ सुरुमा चाहिँ कस्तो हुन्थ्यो भने
सुरू सुरूमा त अब आफ्नो योग्यता नि छैन, आफूसँग टुरिस्ट डाइरेक्ट पनि छैन, एजेन्सीले पनि नपत्याउने अवस्थामा दुईजना मात्र काम दिन्छ नि त, त्यसले थोरै कमाउने भयो। कहिलेकाहीँ चाहिँ पत्याएर कोही नयाँ मान्छे भेटेर, नयाँ एजेन्सीको ओनर भेटेर उसले ट्रस्ट गर्यो नि त मलाई, ट्रस्ट गरेर 10 जना 12 जना 15 जना ग्रुपको बजेट पनि धेरै हुन्छ, त्यसको काम पाए त्यो राति चाहिँ निन्द्रै नलाग्ने कि, पैसा नि ठुलो भयो, सपना ठुलो हुने कि, बाटो भरिको हो, अब ल यसपालि चाहिँ ठुलो ग्रुप पऱ्यो, यो ठुलो ग्रुपलाई म रमाइलो गर्छु, बाटोभरि रमाइलो गर्छु, टिप्स पनि धेरै जार्छु, टुरिस्ट पनि ह्याप्पी बनाउँछु, यो कम्पनीको ठुल्ठुलो ग्रुप चाहिँ म चलाउँछु भन्यो। आज ब्रिफिङ गर्छ नि त हाम्रो त होटेलमा, भोलि त हामी जानु छ पोखरा जानु छ भने अहिले बेलुकी 7 बजे ब्रिफिङ हुन्छ क्या कम्पनीको बोस राखेर, इज योर गाइड भनेर। त्यो ठुलो ग्रुप चलाउन पाएपछि रातभरि निन्द्रा नलाग्ने, त्यो अनएक्सपेक्टेड पनि मेरो लागि त, चाबो 2000 बोक्नेलाई 2,00,000 थमाएपछि त मेरो मन ठाउँमा बस्छ त, मैले नाना थरी कथा भुन्न थाल्छ, बिहे पो गर्ने कि यो पैसाले, बाइक पो किन्ने कि, सुन पो किन्ने कि, गाउँमा गएर घर पो बनाइदिने हो कि, देखाउने हो कि, महत्त्वाकांक्षी कुराहरू चाहिँ हो, त्यो चाहिँ एकदमै बिर्सिन नसक्ने रहेछ क्या ठुलो बजेट, त्यो आफ्नो औकातभन्दा धेरै ठुलो चिज पाएपछि बुझ्न सक्दैन। तर कहिलेकाहीँ कस्तो हुन्छ नि, दुखाइ र भोगाइ भनौँ न एकदम रिस उठ्ने, यो पेसा देखेर फ्रस्ट्रेट हुने अवस्था चाहिँ कस्तो आउँछ भने, हामीले फिल्डमा काम गर्दा फिल्डमै त हो नि सबै भोगाइ त, यहाँ बस्नेलाई त के छ र, फिल्डमा यस्तो हुन्छ क्या, तपाईँ ओनर भयो, म गाइड भयो, मैले कुहिरालाई राम्रो खुसी पार्छु भनेर तपाईँले थोरै बजेट पठाउने एजेन्सी पनि छ नि, थोरै बजेटले पनि एकदम खुसी पार्छु भनेर त्यो टुरिस्टलाई राम्रो राम्रो खुवाउँदै लान्छ, लास्टमा गएर त्यहाँ एजेन्ट चाहिँ एकदम फडा हुन्छ नि, त्यहाँ पनि एजेन्ट हुन्छ क्या, त्यो ग्रुप लिडर भन्ने हुन्छ, त्यो एजेन्टले चाहिँ तिम्रो इङ्ग्लिस भएन, तिमीले खाना राम्रो खुवाएन भनेर कमेन्ट लेख्छ क्या हामीलाई, त्यतिखेर चाहिँ एकदम रुन मन लाग्छ क्या, मैले त्यसलाई नराम्रै गर्न चाहेको भए त मैले सुरुदेखि त्यसको नराम्रो भात खुवाउँदै मैले पैसा सबै लिएर आउँथेँ नि अफिसले पठाएको पैसा, तपाईँ बोस भयो म गाइड भयो, तर आफूले एकदम इनोसेन्ट तरिकाले आफ्नो पेसा सम्झेर राम्ररी खुवाएर खर्च गरेर आफूलाई बचाउनु पर्ने पैसा नबजाएर खुसी गर्छु भनेर ल्याइहाल्छ, लास्टमा ठ्याक्कै अब भोलि लास्ट डे छ भने ट्रेकिङमा टिप्स दिनुपर्छ नि, त्यो टिप्स दिनुपर्छ यिनीहरूलाई भनेर चाहिँ 2 दिन 3 दिन आएर चाहिँ न्यू खोज्छ क्या कोही कोही टुरिस्टले, त्यतिखेर चाहिँ गाइडहरूले टाउको समाउँछ, यो पेसा गर्नुभन्दा म विदेश गएको भए, दुबईमा गएको भए यति कमाउँथ्यो, नेपालमै ठेका पट्टा दिएर गाडी चलाएको भए यति कमाउँथ्यो भनेर चाहिँ हामी फिल्डको गाइडहरू चाहिँ एकदमै आफ्नो अनुभव सुनाउँछ, गऱ्यो लास्टमा हुन्छ नि रिजल्ट आउने बेला चाहिँ रिजल्ट चाहिँ नेगेटिभ हुन्छ, त्यो टुरिस्टको त्यहाँ 1-2 जना फ्याक्टर हुन्छ नि त, ग्रुपमा यस्तो हुन्छ फेरि 15 जना नराम्रो हुन्छ, 15 जनामा मेन चाहिँ लिडर चाहिँ फटा भइदिएपछि सिद्धि हो, गाइडको कामै छैन, गाइड पनि शोषित भयो, पोर्टरले पनि पाउनु पर्ने पाउँदैन, तर त्यहाँ चाहिँ लिडर एकदम बुझेको नेपालीलाई माया गर्ने पर्यो भने उसको टोलीलाई पुरानो घडी छ भने घडी फुकाल्न लाउने, दे तेरो कपडा अर्को किनाउला, दे यिनीहरू बिचरा दुःख पारेछ, जुत्तै फुकाल्न, आफूले लाएको कपडा जुत्ता घडी पैसा सब बाँड्ने जोगी, एकदम आफू नङ्गै हिँड्न पनि तयार हुन्छ, त्यो ग्रुप लिडर राम्रो चाहियो, राम्रो भयो भने ग्रुप लिडर राम्रो चाहियो नि त, नेपालीलाई दुःख छ हेप्नु हुँदैन, त्यसलाई शोषण गर्नु हुँदैन, बिचरा यसको दुःख छ, अनपढ भएर भारी बोक्न आयो, मेरो इङ्ग्लिस कमजोर भयो र मेरो गाइड भयो, मानौ न होइन, यतिको इङ्ग्लिस त यसले बोलेकै हो, नेपालको इङ्ग्लिस ल्याङ्ग्वेज होइन नि हाम्रो त, पहिले त मेरो तामाङ ल्याङ्ग्वेज हुन्छ मदर टङ, त्यसपछि मेरो के हुन्छ नेपाली सिक्नु पऱ्यो मैले, त्यसपछि मैले इङ्ग्लिस सिक्नु पऱ्यो, 3 भाषा भयो, अब त्यसपछि मैले फ्रेन्च सिक्नु पऱ्यो, 4 भाषा भयो, अनि 4 भाषाकै अनि इङ्ग्लिसको त्यो इङ्ग्लिस पो त्यो उसको मदर टङ हो त, मेरो त मदर टङ होइन यो इङ्ग्लिस, त्यही भएर यसलाई रियलाइज गर्नुपर्छ, ठुटो इङ्ग्लिस बोले पनि यसले सर्भिस राम्रो गरेको छ भनेर ग्रुप लिडरले राम्रो राम्रो बुझाइदियो भने हामीले टिप्स पनि राम्रो पाउँछ, खुसी हुन्छ त्यतिखेर चाहिँ। जस्तो हजुरले यो पर्यटन क्षेत्रमै लागेर यो नेपाल चिनाउने है र विदेशीसँग नजिक हुनका लागि चाहिँ कतिवटा देशमा तपाईँले यात्रा गर्नुभयो? अहिलेसम्ममा मेरो युरोपको सेङ्गेन कन्ट्रीमा 7 देश पुग्यो, 2-2 चोटि अमेरिका मेरो 1 चोटि होइन, तपाईँको म सायद यो जुनमा पनि जाँदैछु, अमेरिकामा पनि म यो ट्राभल मेलै नै एटेन्ड गर्न गएको थियो 2016
त्योभन्दा अगाडि म कन्टिन्यू युरोप गइराख्ने, किनभने युरोपबाट बढी आउँछ मेरो टुरिस्टहरू. सातवटा सेङ्गेन कन्ट्री भनेपछि 26 सेङ्गेन हुन्छ. 26 जस्तो G8 कन्ट्रीहरू भनौँ न, फ्रेन्च, इटली, अब स्पेन, स्विस होइन, तपाईँको ग्रिस होइन, यो देशहरू सेङ्गेनभित्र पर्ने G8 कन्ट्री पावरफुल देशहरू चाहिँ बढी आउँछ नेपालमा. ग्रिसहरू त्यति आउँदैन, किन उनीहरू अलिकति पछि चिरेको हो नि त तिनीहरू युरोपमा. तिनीहरू पनि स्ट्रङ भइसकेका छैन. अनि त्यसरी चाहिँ ट्राभलको अपर्च्युनिटी त पाउने नै भइहाल्यो. सबै देशमा एजेन्ट भइहाल्छ, पुरानो पुरानो साथीहरू हुन्छ, आउनु त आऊ भन्ने स्पोन्सर गर्ने त सजिलो छ. ट्राभलिङ त सजिलो छ. यो सेक्टरको इन्जोय भनेको ट्राभल हो, एउटा करियर हो. घुम्न पाउँछ मजाले, विदेशीसँग सङ्गत गर्न पाउँछ, ओपन माइन्डेड हुन्छ. यो क्षेत्रमा लाग्ने मान्छेहरू अलिकति अरूभन्दा अलिकति ओपनै हुन्छ. जस्तो विदेश यात्राकै क्रममा सम्झिन लायक कुराहरू तपाईँलाई यो देश सम्झिन लायकको कुरा चाहिँ अब तपाईँलाई म एउटा नयाँपन कुरा सिकाउँछु. हाम्रो नेपालको इमिग्रेसनमा चाहिँ टुरिस्टहरू आयो भने चाहिँ पुलिसले चेक गर्छ होइन, पुलिसको हाकिमहरू लाइन बसेर चेक गर्ने हुन्छ नि, त्यो गर्छ. अमेरिकामा चाहिँ मैले त्यो उसमा के अरे वासिङटनमा झर्याएको थियो, वासिङटनबाट निस्किने बित्तिकै एयरपोर्टबाट सर र झोला बोकेर त्यो राउन्डबाट छ नि इमिग्रेसन क्रस गरेर बाहिर आउने बेलामा त्यो सेन्सिटिभ चेक गर्छ नि, हाम्रो ब्यागमा के के छ, ड्रग सक नराम्रो चिज छ कि भनेर चेक गर्दा चाहिँ सुर त्यो कुकुरहरू पठाउँदो रहेछ क्या. ट्रेन एकदम त्यो पुलिस कुकुर पुलिसै भनौँ, त्यो कुकुर पुलिस के डग पुलिस सुर आउँदो रहेछ. हाम्रो ब्यागहरू चाहिँ सर सुक्दो रहेछ. सुकेपछि हाम्रो ब्यागमा नराम्रो चिज छ भने कुकुरले तान्दो रहेछ क्या, टोकेर तानेर चिच्याउँदो रहेछ. अनि मेरो साथीहरूको चाहिँ कस्तो भने, फर्स्टचोटि अमेरिका जाँदाखेरि चाहिँ कोहीले सुकुटी बोकेछन् होइन, कोहीले छुर्पी बोकेछन् होइन, कोहीले चाहिँ त्यो दालमोडहरू बोकेछन्, मकै फडमासहरू बोकेछन्. दुईजनाको त्यस्तो भएर चाहिँ मितहरू रहेछ पहिले अमेरिकामा बस्ने होइन. मलाई त हाम्रो अमेरिकामा बसे साथीहरूले पहिले नै यो ल्याउनु पाउँछ, यो ल्याउनु, तिमी के नल्याऊ भन्थ्यो, म चाहिँ तयारी भएर बस्यो. उनीहरूले हालेछ, उनीहरूले हतार हतारमा तयारी गर्यो होला नि त. त्यसपछि दुईजना साथीलाई चाहिँ त्यो झोला सोला तानेर कुकुरले लग्यो क्या उता. दिनभरि रुगायो एयरपोर्टमा, लास्टै इन्क्वायरी भएछ. पछि उनीहरूले हामी नेपालको यस्तो शेर्पा जात हो, हिमालको चढ्ने जात हो, थाहा थिएन हाम्रो कल्चर, यस्तो मिथ साथीहरू थियो पुरानो बल्ल बल्ल आएको, उनीहरूलाई ल्याएको, हामी त्यस्तो दुई नम्बरी काम गर्ने मान्छे होइन भनेर हाम्रो सबै त्यो ट्रेकिङको प्रोफाइल, ट्राभलको प्रोफाइल, त्यो हुन्छ नि बुकिङ प्रोफाइलहरू दिएर रिलिज भयो. धन्य धन्य तपाईँको 8-10 घन्टा कुरा आयो त्यो एयरपोर्टमा. हामी साथीहरू त कोही त बाहिर निस्केर बस्यो, साथी दुईजना उता त्यो कुकुरले पत्ता सेन्स यो भित्र यो छ भन्ने थाहा भएर लगेर त्यस्तो रिसर्च गर्यो. त्यही भएर साथीभाइलाई ट्राभल गर्दाखेरि यही मेरै फिल्डमा अथवा नेपालीहरू कोही विदेशमा जाँदाखेरि कुन कुन देशमा के बोक्ने चेकलिस्ट एकदम इमिग्रेसन स्ट्रिक्ट छ. तपाईँको अस्ट्रेलियातिर खानेकुरो बोक्यो भने 6 महिना जेल हाल्छ. अनि अमेरिकातिर पनि त्यस्तो स्ट्रिक्ट हुँदो रहेछ. त्यो हामी जान्ने बुझ्नेलाई पनि सोध्नु, अथवा त्यहाँ पहिले गइसकेको उता पुगिसकेको अथवा पुगेर फर्केकोहरूसँग 1-2 घन्टा बसेर बुझेर मात्र ब्यागमा चेकलिस्टहरू बोक्नुपर्छ. यात्राको क्रममा दुःख पाउँछ. यात्राको क्रममा यो सम्झिने एउटा घटना हो, यो एकदम सकारात्मक लाग्ने सन्देशमूलक घटना पनि हो होइन. अनि त्यसपछि यस्तो छ, युरोपमा म धेरै देश घुमेँ. हामी नेपाली त जहाँ सेतो टुरिस्ट छ, जहाँ रमाइलो छ, स्विमिङ पुल, बिच, खानेकुरा मिठो मिल्छ, त्योलाई रमाइलो मान्छ नि हाम्रो ट्राभलको उद्देश्य त. मैले फ्रेन्चहरू यो स्विसहरू यो ठुल्ठुलो देश घुमेँ, त्यहाँ मलाई इन्जोय पनि त्यति भएन कि, किनभने त्यहाँ अलिकति खानेकुराहरू पनि एडजस्ट नहुने रहेछ. चिसो ठाउँ हामी त इन्जोय गर्न जाने हो, चिसो त चिसोमै बसेको त्यही पनि क्या. सबभन्दा बेस्ट चाहिँ ग्रिस, एथेन्स, सानो कचौरो जस्तो देश रहेछ. इन्टरनेसनल एयरपोर्ट 40 मिनट बाहिर रहेछ, वाइल्ड ठाउँमा, त्यहाँ पपुलेसनै छैन, एकदम व्यवस्थित रहेछ. त्यहाँ एथेन्स फेरि यो जन्म के अरे जननी भूमि भन्छ नि, यो ओलम्पिकको पनि, म्याराथनको पनि, अनि यो डेमोक्रेसीको पनि, यो प्लेटो, अरस्तु, यो चार्ल्स भन्ने दार्शनिकहरूले त्यो धार्मिक ब्रिफिङ गरेर धार्मिक क्रिस्चियनको धार्मिक कानुन बनाउने ठाउँ रहेछ के, एक्रोपोलिस भन्छ. एकदम राम्रो त्यो. पहिले पहिले हाम्रो गुम्बामा कानुन बनाउँथ्यो नि तामाङहरूको, लामा बाजेले जे बोल्यो त्यही कानुन हुन्थ्यो होइन. अब यो हिन्दूहरूको चाहिँ ठुलो गुरुले अथवा वेद जान्नेले, पुरेतले, अब कोही भनौँ न पण्डितले भनेपछि हुन्छ नि, त्यस्तै रहेछ क्या त्यो ग्रिस. अनि खानेकुरा सस्तो, खानेकुराहरू सेम हाम्रो यहाँ सिनामङ्गल, यहाँ बौद्धतिर यो सेको पोल्ने जस्तो के. तपाईँ ग्रिसमा जानुभयो भने ठ्याक्कै नेपालकै खाना काकदी चक्क निचोरेर चट्ट खाने सस्तो.
अनि होटलहरू त्यति महँगो छैन, एयरपोर्ट एकदम सस्तो सजिलो, राम्रोसँग घुम्यो बिहानदेखि 7 बजेदेखि बेलुकी 7 बजीसम्म घुम्यो भने त्यहाँको टुरिज्म साइटहरू छ नि सक्ने क्या, एकदम रमाइलो हुने रहेछ, सस्तो रहेछ, मान्छे पनि कालो छैन, हामीलाई फेरि गोरो गोरो मनपर्छ नेपालीलाई त, हामी यतिकै कालो छ, एजियन अब चक्लेट कलर छ, सबै मान्छे एकदम फेरि हामी नेपाली जस्तै, बाटोमा भेटे पनि एकछिनमै साथी हुँदो रहेछ, रेस्टुरेन्टमा भेटे पनि एकदम साथी रहेछ. मैले वान्स इन अ लाइफ यदि कि टुरिज्ममा ट्राभलमा युरोपमा फन खोज्छ भने एथेन्समा जानुहोस्, ग्रिसमा जानुहोस्, त्यसपछि सेन्टोरिनी भिजिट गर्नुहोस्, पोर्टबाट 30-40 मिनट ड्राइभ गरेपछि पोर्ट आउँछ, पोर्टमा 4 घन्टा याच भन्छ नि, फेरारी बोट याच भन्छ नि, सानो सिप के त्यो राम्रो यात्रा हुन्छ, सस्तो छ, होइन युरोपको भर्खरै भनौँ न धेरै वर्ष भएको छैन सेङ्गेनमा आएको, इकोनोमिक रूपमा धनी देश होइन, तर ट्राभलमा फन लिने, फ्यामिली लाने, साथीभाइसँगै गयो भने ग्रिस राम्रो हो, इन्जोय छ त्यहाँ, राम्रो देश छ. अबको प्लानिङ चाहिँ के छ तपाईँको पर्यटनमा आफ्नै संस्था? अबको प्लानिङ चाहिँ यस्तो छ, अब हामी टुरिज्म पनि अब थलै पऱ्यो, 1.5 वर्ष भनेपछि 3 सिजन जति ब्लक भयो, अब आशा गरौँ यो सेप्टेम्बरदेखि त राम्रै बुकिङ आइरहेछ, अहिले लगभग 3 ग्रुप थियो, गर्दाखेरि 8-9 ग्रुप त बुकिङ आइरहेछ, राम्रो हो नि, म्यासेज राम्रो हो, 8-9 ग्रुप त अहिलेदेखि आएछ, पोजिटिभ छ, उनीहरूलाई पनि ट्राभल गर्न धेरै थुनेको जस्तो भएर गाह्रो भएर नेपालमा हामी आउँछौँ भनेर बुकिङ सुरु भएको छ अहिले. यो बिचमा फ्याट्टै फेरि यो मेतिर मार्च अप्रिल मे यो 3 महिनाभित्र कोरोनाको कारणले फेरि लकडाउन पनि सक्यो, नेपालको टुरिज्म सक्यो, त्यसपछि यहाँ नराम्रो कन्फ्लिक्ट निस्किन्छ, फेरि लफडाँडामा छ, के अरे किस्तामा छ होटेलहरू, रेन्टमा छ, ब्याङ्कको लोन छ, होइन यो कन्ट्रोलै गर्न सक्दैन, डिजास्टर हुन्छ यो, इकोनोमिक डिजास्टर, चायोटिक भन्छ नि, अस्त व्यस्त हुन्छ यो नेपाल, त्यसपछि टुरिज्म रिभाइभ पनि हुन सक्ला सक्दैन मलाई थाहा छैन, हुँदैन मेरो विचारमा, त्यो भएर टुरिज्मलाई चाहिँ खुलाउनै पर्छ गभर्मेन्टले, अबको सिजनमा त ब्लक गर्नै मिल्दैन, आवश्यक प्रोटोकल बनाएर अगाडि बढाउनु पर्यो. अब यस्तो कोरोनालाई पनि हामी अवेरनेस लिँदै त्यसको क्युरतिर पनि लाग्ने, टुरिज्मलाई पनि अपरेट गर्दै लानुपर्छ, त्यसो गर्दा हामी इकोनोमिक रूपमा पनि स्ट्रङ हुन्छ, हेल्थ पनि हामी प्रिभेन्ट हुन्छ, हेल्थको लागि पनि राम्रो हो, दुईतिर दुईवटा चिज सोच्नु पऱ्यो. अब सरकारले व्यवसायहरू त आत्तिसकेका छन्, कति त एकदमै प्रस्तुत पलायन भइसकेका छन्, होइन यस्तै हुने हो भने हामीलाई अलिक गाह्रै छ, सायद फेरि पनि हामी पहिले जस्तो 54 सालतिर हात्ती छाप चप्पल लगाएर गाउँबाट आएको, फेरि गाउँमै फर्किनुपर्छ कृषि गर्नलाई. अब यहाँ भएको इक्विपमेन्टहरू भएको कम्पनीहरू साहुले खोल्न दिँदैन, उसलाई नि पैसा खाँचो हुन्छ, ऊ पनि भाडामा बाँच्ने हो नि त, होइन अब हामीले तिर्न सक्दैन, तिर्न नसकेपछि चाबी लगाएर हिँड्नु भन्दा केही छैन, जस्तो आएको त्यस्तै फर्किनुपर्छ गाउँमा केही समय, होइन पहिले एकचोटि सहर केन्द्रित भएर गोली स्मिथको त्यो नोभेल जस्तो के द डेजर्टेड भिलेज भन्ने उपन्यास भन्थ्यो, फेरि द ग्रिनरी भिलेज भन्न सक्छ उल्टो के, त्यो समयको टक्राउ र त्यो समयको फ्लू यो भनौँ यो चाहिँ कन्सिक्वेन्स सर्कमस्टान्सेस भन्छ इङ्ग्लिस, परिस्थितिहरू त्यो हुनसक्छ, होइन त्यो सम्भावना त्यो सङ्केत देखाउँछ यो, यदि फेरि पनि लकडाउन भयो भने भन्ने कुरा भयो होइन. स्योर त्यो त हुनै छैन, दुई मतै छैन, धेरै गाह्रो हुन्छ, आत्तिसकेका छन् मान्छे पहिले नै, विशेष गरी शुद्ध लामो नै भयो पर्यटन र तपाईँको सामाजिक क्षेत्रको विषयमा आज हामीले केही कुराहरू सुन्ने र सुनाउने प्रयास गऱ्यौँ. अझै पनि मैले छुट्याएका कुराहरू सोध्नै पर्ने कुराहरू छन् भने तपाईँले भन्नै पर्ने कुराहरू छन् भने राखिदिनुहोस् न. होइन यस्तो तपाईँहरू जस्तो अहिले मिडिया सेक्टरमा नयाँ नयाँ साथीहरू आउनु भएको छ, डिजिटलको जमाना छ, त्यसमा तपाईँहरूले चाहिँ यसरी चाहिँ हामी जस्तो एउटा समाजलाई के गर्न सकिन्छ कि भनेर चाहिँ हामी खाइ नखाइ फेरि हामी पनि अरबपति फ्यामिली ब्याकग्राउन्डको मान्छे होइन, तपाईँ जस्तै कम्युनिटी हो, मैले भनिहालेँ मेरो आफ्नो यात्रा धेरै लामो छैन, भर्खर 40 वर्षको छु, तर समाजसेवा गर्ने भन्ने चाहिँ कुरा चाहिँ छ नि, तपाईँको मनबाट आउनु पऱ्यो क्या, होइन यो कुरामा चाहिँ कस्तो भने समाजसेवा त यहाँ त धनी धनी मान्छे छ, होइन यो गुमा झरेको पैसा जिब्रोले टिप्ने मान्छे पनि छ नि, त्यसले समाजसेवा गर्न सक्छ त, समाजसेवा भनेको त क्यारेक्टर हुनुपर्छ, ठुलो दिल हुनुपर्छ, आफू नखाएर लडेर दिन सक्नुपर्छ भोकै बसेर, होइन म त कुनै सम्पन्न मान्छे अरबपतिको फ्यामिली ब्याकग्राउन्डको मान्छे त होइन,
तर मैले 10-20 कति सक्छ मैले जहिले यस्तो कुरामा चाहिँ मलाई मेरो चाहिँ फेरि फ्यामिलीबाटै सपोर्ट छ है फेरि मेरो मिसेस पनि पहिले आइएनजीमै उहाँको नाम ड्यानिडा कुमारी गले ड्यानिडा भू संरक्षणमा काम गरेको हामी समाज सेवा है ब्याकग्राउन्डबाट आएको मेरो छोरीहरू दुईजना फेरि एकदम स्कलरमा छ पढेको प्रकृति र प्रस्तुति उनीहरू पनि मलाई सपोर्ट गर्नुहुन्छ बाबा वयात जाँड रक्सीमा खर्च नगर्नु तपाईँहरूको त्यो भएन बरु कुनै अनाथ ठाउँमा जाउँ क्यान्सर पीडितलाई दिउँ मेरो फ्यामिलीबाट सपोर्ट इनर्जी छ मलाई जस्तो आजै तपाईँले म भएर गरे होइन फेरि मैले जस्तो बर्थडेको आजै दिन आजको जुन आजको दिन तपाईँलाई एकजना मृगौला पीडितलाई लालकुमार तामाङलाई मेरो छिमेकी भाइ 20,000 रुपैयाँ सहयोग गर्नुभएको छ हो त्यो मैले त्यो 20,000 मैले ठुलो भनेर हाले होइन ठुलो सहयोग होइन मभन्दा धेरै त्यही भाइलाई नै मेरै समाजमा तपाईँको 50,000 1,00,000 1.5,00,000 2,00,000 3,00,000 दिने पनि छ तर मेरो म्यासेज चाहिँ मेरो संयोग चाहिँ मेरो बर्थडे आज अझ त्यो भाइको चाहिँ एउटा बच्चा पनि रहेछ त्यो पनि म चाहिँ मेरो क्लबबाट चाहिँ मैले बैठक राख्दैछु बोर्डको त्यसलाई समेत म त्यसलाई केयर अप गर्ने हिसाबले चाहिँ मैले एउटा म्यासेज दिउँ मैले चाहिँ मेरो परिवारमा सोधेको हुन्छ धेरै राम्रो काम